आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सकिनेछ। त्यस्तै आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिनेछ। कुनै बेलाको सशक्त विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्गठन अहिले कमजोर अवस्थामा पुगेको छ। सङ्गठनभित्रको गुट उपगुटका कारण सङ्गठन चिराचिरा अवस्थामा पुगेको छ। त्यस्तै समयमा निर्धारित समयमा महाधिवेशन हुन सकिरहेको छैन। यतिसम्म कि नेपाल विद्यार्थी सङ्घका कार्यकर्ताहरू नेताहरू गएर केन्द्रीय कार्यालय घेराउ गर्नुपर्ने र कतिपय अवस्थामा आफ्नै पार्टीका नेताहरूमालाई समेत आक्रमण गर्ने अवस्थामा नेभी सङ्घ पुगेको छ। नेभी सङ्घभित्रको विवाद के हो लगायतका विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग आउनुहुन्छ नेपाल विद्यार्थी सङ्घका एकजना नेता सुशील भट्ट। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हिजो पार्टी कार्यालयमा भएको के हो? हिजो पार्टी कार्यालयमा नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक थियो। त्यहाँ नेपाल विद्यार्थी सङ्घको बारेमै छलफल गर्नको निम्ति आयोजित बैठकमा नेताहरू आउने क्रममा हामी धरनामा थियौँ र धरना केको लागि थियो भने नेपाल विद्यार्थी सङ्घको नेतृत्व कुनै बन्द कोठाबाट होइन प्रक्रियाबाट चयन गर्नुपर्छ, त्यसको निमित्त पार्टी सभापतिज्यूदेखि लिएर आएर केन्द्रीय समितिमा रहनुभएका सबै नेताहरूलाई हामीले अनुरोध गर्नको निमित्त त्यहाँ बसेर धरना दिएका थियौँ। धरना दिने क्रममा अलिकति नाराबाजी र नेताहरूलाई आफ्ना मागहरू सुनाउने क्रममा नाराबाजी र धरना थियो। हातपातै भयो भन्नु? हातपात भन्दा पनि अलिकति नारा विद्यार्थीको अलिकति यो यङ स्टुडेन्टहरूको नारा अलिकति ठुलो स्वरमा थियो, त्यसलाई हातपातको रूपमा नलिउँ। तर आफू समूह इतरको नेताहरूलाई चाहिँ त्यसो गर्नुको कारण होइन, इतर होइन, हामी सबै नेताहरूलाई केन्द्रीय समितिमा हुनुभएको सबै नेताहरू जो नेपाली काङ्ग्रेसको बैठकमा सहभागी हुन आउनुभएको थियो, हामीले पार्टी सभापतिदेखि केन्द्रीय सदस्यसम्म सबै आदरणीय नेताहरूलाई हाम्रो अनुरोध, हामीले नेपाल विद्यार्थी सङ्घको यो कारणले हामीले अधिवेशन गर्न सकेनौँ, अब यसरी जाँदाखेरि नेपाल विद्यार्थी सङ्घको अधिवेशन हुनसक्छ भनेर नेपाल विद्यार्थी सङ्घको समस्या र साथसाथमा हामीले समाधानको निमित्त चाहिँ हामीले त्यहाँ अनुरोध गर्नको निमित्त हामीले धरना बसेको हो। तर अब त्यहाँ सुनेअनुसार त्यहाँ भन्नेहरूले भन्छन्, तपाईँ प्रत्यक्ष नै त्यहाँ हुनुहुन्छ होइन, यदि सुरक्षा व्यवस्था कडा नभएको भए पार्टी सभापतिमाथि नै आक्रमण हुने अवस्था थियो भन्छ? होइन, त्यो होइन, पार्टी सभापतिज्यूलाई चाहिँ नेपाल विद्यार्थी सङ्घको बारेमा पार्टी सभापतिज्यूसँग नजिक भएकाले नेभी सङ्घको बारेमा फरक कुरा नै बताएका हुनसक्छन्, तर पार्टी सभापतिज्यू नेपाल विद्यार्थी सङ्घको ओरिजिनल कन्डिसन यो हो, हाम्रो समस्या यो हो, यो समस्याको समाधान यो हो भनेर हामीले बुझाउने क्रममा हामीले नारा लाउँदै पार्टी सभापतिज्यूभित्र जाने बेलामा विद्यार्थी साथीहरूको हुल धेरै थियो, त्यो भएर घम्सा घम्सी छिर्दाखेरिको ढोका सानो छिर्दाखेरि धेरैजना साथीहरू सँगै छिर्न खोज्दाखेरिको त्यो अलिकति हुलमुल भएको हो, तर त्यस्तो जुन बाहिर आएको छ तपाईँले भनेको जस्तो त्यस्तो आदरणीय पार्टी सभापति त हाम्रो नि अभिभावक हो नि, एउटा अभिभावकमाथि कसले त्यस्तो आक्रमण भने त त्यो हुँदै हुन्न। आज पार्टी सभापति शेरबहादुर देउबाजी यस्तो अवस्थामा पुग्नुभयो कि आफ्नो भातृ सङ्गठन जो सबै भातृ सङ्गठनभन्दा सशक्त मानिन्छ नेपाल विद्यार्थी सङ्घ, त्यसको अवस्था कस्तो छ भनेर बुझाउन तपाईँहरू जानुपर्ने अवस्था आयो होइन? बाध्यात्मक स्थिति त्यस्तो आयो, हामीलाई पनि रहर थियो, नबुझेको बचाउनु भएको थियो। कहिलेकाहीँ निदाएको मान्छेलाई उठाउन सहिलो हुन्छ, निदाएको मान्छेलाई घचोच्याएर उठाउन सकिन्छ, तर निदाएको नक्कल गर्ने मान्छेलाई उठाउन गाह्रो हुन्छ। ठिक छ, तपाईँ पार्टी सभापतिज्यू भनेन, पार्टी सभापतिज्यू भन्दा पनि जो नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा रहनुभएका नेताहरू, केही नेताहरू मैले नाम उल्लेख गरिनँ, केही नेताहरू निदाएको नक्कल गरेर नेपाल विद्यार्थी सङ्घको समस्या नबुझेको जस्तो गर्नुभयो गएको केही महिनामा। त्यो भएर त हाम्रो त सबैभन्दा केन्द्रको हामीले मान्न पर्ने सर्वोपरि नेता त पार्टी सभापति, हाम्रो काहीँ विकल्प नभएर पार्टी सभापतिज्यूलाई चाहिँ तल तलको आदरणीय नेताहरूलाई हामीले धेरै करायौँ, धेरै चिज चाह्यौँ, नेपाल विद्यार्थी सङ्घको समस्या यो हो नि भन्यौँ, संविधान यसरी गर्न सकिन्छ नि भन्यौँ, तर समस्याको समाधान भएन। आदरणीय सभापतिज्यू हाम्रो यसरी विकल्प खोज्न सकिन्छ, त्यतातिर हजुरहरू केन्द्रित हुन पऱ्यो भनेर भनेको मतलब पार्टी सभापतिले तपाईँहरूलाई बोलाएर अथवा तपाईँहरू जतिको नेता उहाँहरूलाई सम्झाएर टेलिफोन मार्फत अथवा भेटघाट सौहार्दपूर्ण वातावरण गर्न सक्ने अवस्था नभएरै त्यो पुग्नुभयो तपाईँ? पटक पटक भन्यौँ, तर हिजोको बैठक जुन सुरुवात हुँदै थियो
त्यसमा समस्या हामीले बाहिर के सुन्यौँ भने नेपाल विद्यार्थी सङ्घ चाहिँ वैधानिक बाटोबाट होइन, देशभरि रहेका साथीहरूको माझबाट होइन, काहीँ बन्द कोठाबाट नेतृत्व चयन गर्न खोजिँदैछ भन्ने सभा समय नपाएर तपाईँहरू त्यहाँ पुग्नुभयो होइन सभापतिको। जसरी हामीले बुझाउनु पर्ने थियो त्यो बुझाउन सक्ने परिस्थिति निर्माण भएन। त्यो निर्माण नभइसकेपछि नेपाल विद्यासङ्घको बारेमा तिन महिना यता त एउटा बैठकमा विषय प्रवेश मात्र पायो, अर्को पार्टीको बैठकमा विषय प्रवेशै पाएन, अनि विशेष आज हाम्रो मिति सिद्धिँदैछ, हिजोबाट सुरुवात भएको बैठकमा चाहिँ त्यो विषय प्रवेश मात्र होइन हाम्रो भविष्यको निर्धारण अहिले सानिपामा बसिरहेको नेताहरूले गर्दै हुनुहुन्छ। भनेको मतलब तपाईँहरू चाहिँ के सुनाउन जानुभएको थियो त नेपाल विद्यार्थी सङ्घको? हामी केन्द्रीय समितिमा बसेका साथीहरूले आजभन्दा तिन महिना अगाडि सर्वसम्मत तरिकाले विधान र नियमावली पारित गरेर पार्टीलाई बुझाएका थियौँ। सँगसँगै हामीले कार्यतालिका पनि त्यो साथमा हामीले पार्टीलाई बुझाएका थियौँ, तर त्यो पार्टीलाई बुझाउनु मात्र भयो, हाम्रो कार्यतालिकालाई असर पर्ने गरेर पार्टीले विधान र नियमावली पास गरेर हामीलाई दिइदिनु भएन। हाम्रो विधान त व्यवस्था के छ भने हामी काङ्ग्रेसको भातृ संस्था भएको कारणले हामीले निर्माण गरेको विधान र नियमावली नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले अनुमोदन गर्नपर्नेछ, तर त्यो विधान र नियमावली अनुमोदन नभएको कारणले नेपाल विद्यार्थी सङ्घको पछिल्लो समयमा अधिवेशन हुन सकेन, किनकि हामीसँग विधान नै भएन, नियमावली नै भएन, अनि त्यो विधान र नियमावली नहुँदै गर्दा पुरानो विधानमा टेक्न सक्ने हामीसँग आधार पनि भएन। किन भन्दा पुरानो विधान सङ्घीय संरचना अन्तर्गतको छैन, तर अहिले नेपाल सङ्घीय संरचनामा गइसकेको छ। त्यो भएर हामीलाई विधान त समस्या भएको कारणले त्यो समस्या हामीलाई त्यो बेलादेखि तिन महिना यो समस्याले हामीलाई गाँझ्यो। अब त्यो समस्याबाट हामी माथि उठ्नको निमित्त आदरणीय सभापतिज्यू, नेपाल विद्यार्थी सङ्घको मिति थपेर मात्र समस्याको समाधान होइन, मिति थप्ने सँगसँगै विधान र नियमावली र कार्यतालिका नेपाल विद्यार्थी सङ्घलाई दिन पर्यो, र मिति थप्ने नाउँमा एक महिना डेढ महिना दुई महिना मिति थपेर नेपाल विद्यार्थी सङ्घको अधिवेशन हुन सक्दैन। यो अहिले मत्थर बनाउनु त सकिएला, तर मिनिमम नेपाल विद्यार्थी सङ्घको अधिवेशन सम्पन्न गर्न नेपाल विद्यार्थी सङ्घको अहिलेको केन्द्रीय समितिलाई पाँच छ महिनाको समय लाग्छ। त्यो समयको कुरा नि हामीले सुन्यौँ, थप्यो भने दुई महिना थपिदिने, दुई महिना थपेर त क्याम्पस लेभलकै अधिवेशन हुन कताबाट केन्द्रीय समितिको अधिवेशन हुन्छ? ठिक छ, तपाईँहरूले सर्वसम्मत रूपमा जुन विधान पठाउनु भयो त्यो विधान चाहिँ जस्ताको तस्तै पार्टीको केन्द्रीय समितिले पास गरिदियोस् भन्ने तपाईँहरूको चाहना कि त्यसमा फेरबदल गरेर भए पनि पास चाहिँ गरिदियोस् भन्ने? यदि हामीले पठाएको विधान चेन्ज गर्न परे पनि हाम्रो अभिभावकले नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिमा रहेका हामीलाई यो चाहिँ तिमीहरूले लेखेको कुरा अलिकति चेन्ज गर्न पऱ्यो, यो चेन्ज गरेर अगाडि बढाउँ, यो चेन्ज गरेर ल्याऊ भन्ने भइहाल्यो, तर अहिले चाहिँ विधान त्यो पारितै भएन। समस्या हाम्रो अनुकूलको पारित अथवा पार्टीले केही थप्ने घटाउने भन्दा पनि तिन महिना यताको समस्या के भयो भने हामीले मिति घोषणा गऱ्यौँ अधिवेशनको, गाउँपालिका गर्ने, नगरपालिका गर्ने, जिल्ला केन्द्रको गर्ने भनेर, तर त्यो कार्यतालिकामा टेक्नको निमित्त चाहिने विधान र नियमावली चाहिँ पार्टीले पारितै अनुमोदनै गर्दैन। अहिले अनुमोदन गरिदिएन त्यो तपाईँको भनाइ भयो अथवा रियालिटी पनि त्यही होला होइन, यथार्थै त्यही हो। तर तपाईँहरूभित्रै विवाद छ कि हामीले पठाएको विधान जस्ताको तस्तै नआओस् कि त्यसमा केही संशोधन होस् भन्ने तपाईँहरूभित्र एक थरी छ, सार्वजनिक रूपमै भनेको छ नि त होइन, कोही व्यक्ति विशेषले केही भन्नु होला। नेपाल विद्यार्थी सङ्घको विधान र नियमावली पेस गर्ने बेलामा समस्या भएको भए त केन्द्रीय समिति बैठकमा नोट अफ डिसेन्ट कसरी लेख्न सक्नुहुन्थ्यो नि त? हामीले त सर्वसम्मतिले पास गरेर बुझाएको हो, र त्यसमाथि पनि नेपाली काङ्ग्रेसले, हामी सर्वोपरि संस्था होइन, हाम्रो अभिभावक सङ्गठन काङ्ग्रेस हो, काङ्ग्रेसले अनुमोदन गर्ने बेलामा थपघट गर्न त सक्छ, तर थपघट गरेर नि त समयमा त दिन पऱ्यो नि त। समयमै विधान नदिएको कारणले आज नेपाल विद्यार्थी सङ्घ यो हालतमा आएको छ, जुन देशभरिका अहिले हामीलाई हेरिरहेका साथीहरू पनि नेपाल विद्यार्थी सङ्घ के हुन्छ भनेर कौतूहलमा हुनुहुन्छ। पारित नगर्नुको कारण पार्टीले पारित नगर्नुको कारण पार्टीमा रहेका केही दुःखको साथमा भन्नुपर्छ, केही नेताहरू नेपाल विद्यार्थी सङ्घको अहिलेको केन्द्रीय समितिको स्थिति अस्थिरतामा ल्याएर यो अथवा त्यो नाउँमा नेपाल विद्यार्थी सङ्घमा रहेका साथीहरूको नै गुरुपिजमको आकार बनिसके पछाडि त्यो बिचबाट आफूसँग अनुकूल भएको व्यक्तिलाई नेतृत्वमा ल्याउनको निमित्त यो विभिन्न यो अस्थिरता ल्याउने काम भइरहेको। तपाईँले नाम भन्न डराइरहनु भएको छ, म भनिदिन्छु, तपाईँहरूले चाहिँ विमलेन्द्र निधि र प्रकाश शरण महतलाई बढी टार्गेट गर्नुभएको छ। टार्गेट होइन, यस्तै नेता मैले आदरणीय नेताहरू उहाँहरू हुनु नै सक्नुहुन्छ, अरू हुनु नै सक्नुहुन्छ, तपाईँहरूले भन्न डराउनु पर्ने नै छैन नि, उहाँहरू नै संयोजक बनिरहनु भएको छ होइन। जो नेपाल विद्यार्थी सङ्घ हेर्नको निमित्त बनेको समितिको नेतृत्व गरिरहनुको नेताहरू र छेउछाउमा नेपाल विद्यार्थी सङ्घलाई नजिकबाट चिनेका नेताहरू नै नेपाल विद्यार्थी सङ्घलाई अस्थिरतातिर लैरहनु भएको छ, यो तितो यथार्थ हो। र हामीले चाहिँ के भनिरहेका छौँ भने अहिले हाम्रो लडाइँ
जुटेको अखिल र अखिल क्रान्तिकारीसँग लडाइँ भनेर मुक्कामुक्की मात्र होइन विचारगत लडाइँ छ, राजनीतिक लडाइँ छ, तर हामी फुटेर जुटेको शक्तिसँग लड्न सक्दैनौँ। जुटेको नेभीसँगले जुटेको अन्य शक्तिहरूसँग राजनीतिक लडाइँ हामी लड्न सक्छौँ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नजिकिँदैछ, यो सबै कुरालाई के हो भन्दाखेरि दाइ अथवा दिदीले लिएर आएको नेतृत्वले त्यो लडाइँ राम्रोसँग फेस गर्न सक्दैन। त्यसको निमित्त त देशभरिका साथीहरू सहभागी भएको नेपाल विद्यासङ्घको 12 महाधिवेशनबाट आएको नेतृत्वले त्यो लडाइँ फेस गर्न सक्छ र त्यो परिस्थिति बनाइदिनुपर्छ भनेर हामीलाई पार्टीको पार्टीप्रति हाम्रो आह्वान नै त्यही हो र हाम्रो चाहना नै त्यही हो। यो म व्यक्तिको होइन, देशभरि रहेका साथीहरूको चाहना के हो भने नेपाल विद्यासङ्घ क्याम्पस इकाइदेखि केन्द्रसम्म वैधानिक रूपले अधिवेशन हुन पऱ्यो। यसको मतलब नेभीसङ्घ पार्टीले कब्जा गर्यो अहिले होइन, नेपाल विद्यार्थी सङ्घको अधिवेशन हुने गतिलाई अस्थिरतामा ल्याउने काम चाहिँ नेपाली काङ्ग्रेस पार्टीले गर्यो। निर्णयको निर्णय नगरिदिएको कारणले अहिले हामी यो हालतमा आएको, अहिले पहिला केही समस्या हाम्रो बिचमा नि थियो होला तर अहिले हाम्रो समस्या आएको हाम्रो कारणले होइन, पार्टीका केही नेताहरूको कारणले अहिले हामी यो समस्यामा आइरहेको। तपाईँले त्यो भने पनि नेभीसङ्घभित्रको एउटा गुटको कारण पनि छन् त्यहाँ, गुटको कारण सहायक कारण छ। हामी गुटगत लडाइँमा बिचमा अलिअलि लडाइँ नै भयो हामी बिचमा, एउटा सवाल र अर्को सवाल कुरा नमिल्ने परिस्थिति नै बन्यो, तर यी सबै कुराहरूलाई साइडमा राखेर हामी एक ठाउँमा मिलेर सानेपामा 3 दिनसम्म बैठक बसेर अधिवेशनको मिति तोक्नेदेखि ल्याएर विधान र नियमावली बनाउने काम हामी सबै मिलेर गरेका हौँ। यहाँ कुन गुट आउने कुन गुट नआउने भन्ने थिएन, सबैजना हामी आएर गरेका हौँ। तर सबैजना आएर सर्वसम्मतिले गरेको काम पनि नेपाली काङ्ग्रेसले निर्णय गरिदिन भने त्यो दोषी त हामी नभइकन नेपाली काङ्ग्रेस हो नि त। ठिक छ, अब तपाईँहरूको 2 वर्ष कार्यकाल सकिएको त अलि अस्ति नै भयो, त्यसपछि पनि म्याद थपिसक्नु भयो, त्यो म्याद पनि आज सकिन्छ। आज 12 बजेबाट तपाईँहरू त्यसमा पनि डिजलमा पर्नुहुन्छ होइन, यदि अब म्याद फेरि थपिदिएन भने त यो त डिजल जाममा जान्छ। समाधान के त, अड्किएको केले छ त भन्नु? अहिले समाधान 2 थरी छ नेपाल विद्यार्थी सङ्घभित्र। यो बिचमा अलिअलि अस्थिरता उमेरको सवालको बहसले नै गराइयो, त्यो सँगसँगै अहिले आएको आएको परिस्थिति अहिले मैले तपाईँलाई जोडेको जस्तै गरेर नेपाल विद्यार्थी सङ्घको नेतृत्व नयाँ नेतृत्व के गरी चयन गर्ने, 12 अध्यक्ष अथवा 12 अधिवेशनबाट नेतृत्व लिएर आउने कि होइन, अहिले यो केन्द्रीय समितिले गर्न सकेन अब नयाँ कोही नेतृत्व लिएर आएर त्योबाट 12 अधिवेशन गराउने भन्ने विषयमा दुई खाले छलफल अहिले सानिपामा चलिरहेको छ। तदर्थ समिति बनाएर जाने कि आउने कि यही समितिलाई आयोजक समितिको रूपमा रूपान्तरण गरेर अधिवेशन केन्द्रित गराउने भन्ने दुईवटा सवालमा अहिले बहसहरू हिजोदेखि आजसम्म चलेको बहस यिनै दुईवटा सवाल। मैले जान्न चाहेको तपाईँले अलिकति नयाँ कुरो भनिदिनुहोस् कि तपाईँहरूले सर्वसम्मत रूपमा पठाएको विधान अथवा नियमावली त्यसलाई पार्टीले पारित गर्नु नगरिदिनुको कारण के बुदामा त्यहाँ असहमति भयो कि के भयो? असहमति बाहिर नै आएकै चिज हो, यो नयाँ चिज केही छैन। उमेरको हाम्रो हामीले विधान पेस गरिसके पछाडि 2 महिना पछाडि अनि बल्ल नेपाल विद्यार्थी सङ्घको विधान टेबल भयो केन्द्रीय समितिमा। तर राति 12 बजे एउटा चिजको मात्र निर्णय भयो, नेपाल विद्यार्थी सङ्घमा उमेरको हदबन्दी 32 राख्ने भनेर निर्णय भयो। त्योभन्दा खैर सङ्घीय संरचनाको सङ्गठन के गरी गराउने, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय प्रतिनिधि कतिजना हुने, क्याम्पस जिल्लाबाट आउने प्रतिनिधि कति कति के गरी लिएर आउने भन्ने सवालहरू अनेकौँ जुन विधान र नियमावलीमा महत्त्वपूर्ण अंशको रूपमा रहेका हुन्छन् ती चिजहरू नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले अनुमोदन गर्नपर्ने चिज गरिदिनु भएन। त्यो नगरिसके पछाडि अहिलेको हाम्रो हालत, अहिले हामी दुधारमा अथवा नेपाली काङ्ग्रेस सानेपाका नेताहरू त दुई ठाउँमा भइरहनु भएको छ, 3 ठाउँमा अहिले इस्युमा 2 ठाउँमा हुनुहुन्छ, ठाउँ त अनेक ठाउँमा हुनुभयो होला, तर हामी पनि नेभीसङ्घमा लागेका साथीहरू 2-3 ठाउँमा रहेका छौँ अहिले पनि। हाम्रो बिचमा के छ भन्दा कोही साथीहरू भन्दै हुनुहुन्छ तदर्थ समिति आओस्, हामी भन्दैछौँ होइन, अब देशभरिको साझा संस्था देशभरिकै विद्यार्थीको प्रिय सङ्गठन नेपाल विद्यार्थी सङ्घ बनाउनुको निमित्त 12 महाधिवेशन वैधानिक रूपले क्याम्पस लेभलदेखि जिल्ला केन्द्रको अधिवेशन वैधानिक रूपले विद्यार्थीको सहभागिता गराएर गराउनुपर्छ। त्यसको निमित्त अब आउने तदर्थ समितिको योभन्दा पहिलाको हाम्रो तितो एउटा प्रयोग के छ भन्दा 6 महिनालाई आउने 6 वर्ष चलाउने प्रयोग छ, र उमेरको हदबन्दी नै लगाउने, नेपाल विद्यार्थी सङ्घमा 32 वर्ष नै लाग्ने, अनि हामीले तदर्थ समिति लिएर आएर 6 वर्ष चलायो भने त अहिले 28-29 वर्ष भएका जो क्याम्पस र जिल्ला कुरेका साथीहरू छन् यो पुस्ताभन्दा अघिल्लो पुस्ता त अब स्वाभाविक रिटायर भइ नै हाल्यो, अहिलेको 28-29 पुस्ता पनि रिटायर हुँदैछ।
स्वाभाविक रूपले आफ्नो क्षमता नदेखाइकन साथीहरूलाई रिटायर गराउनु काम गलत हो। त्यो क्षमताको आफ्नो क्षमता नेतृत्वमा फेस गर्न त पाउनु पर्यो नि त। यसको मतलब पार्टी सभापति शेरबहादुर देउवाजी तदर्थ समिति बनाएर जान चाहनुहुन्छ। अब अहिले देखिएको रामचन्द्र पौडेल कृष्ण सिटौला समूह चाहिँ यसैलाई आयोजक समिति बनाएर बाह्रौँ महाधिवेशन गराउन चाहन्छ, यो कुरो सही हो? यो कुरामा धेरै सत्यता हो, तर यसमा पनि तल्लो लेभलमा चाहिँ के छ भने बाह्रौँ महाधिवेशनमा वैधानिक रूपले अधिवेशन गर्न सकिएन, अहिले बहस अर्को नि के आइरहेको छ भने नेपाल विद्यासङ्घमा उमेरको हदबन्दी लाग्यो भन्ने, 32 वर्ष लगायौँ भन्ने, तर 32 वर्ष कहिले लाग्ने भन्दाखेरि बाह्रौँ अधिवेशन चुनाव हुने बेलामा मात्र, तर अहिले चाहिँ उमेरको हदबन्दी लाग्दैन। अहिले चाहिँ फ्रिज भएका अथवा यो बिचको पुस्तालाई अहिले चाहिँ तदर्थ समितिमा ल्याउन सकिन्छ भन्ने नि अहिले बहस परिवेश पाइरहेको छ अरे सानेपामा जहाँ हाम्रो नेताहरू बसिरहनु भएको छ। त्यसमा पनि हाम्रो यो अहिले तपाईँले भनेका जस्तो नेताहरूको विभाजन त एकतिर होला, ग्राउन्डमा रहेर नेपाल विद्यासङ्घको नेतृत्व गरिरहेका हामी साथीभाइको कुरा के हो भने नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले उमेरको हदबन्दी निर्णय गरिसके पछाडि अब तदर्थ समिति बाइचान्स तदर्थ समितिले नेपाल विद्यासङ्घलाई अगाडि बढाउन सक्दैन, त्यो हाम्रो एउटा ठम्म्याइ छ। तर नेपाली काङ्ग्रेसका नेताहरूले सान्निपामा बसेर जुन कुनै हालतले नि हामी सबैलाई मिलाएर 6 महिनाभित्र अधिवेशन गराउनुको निमित्त हामी निर्णय गर्दैछौँ र 6 महिना पछाडि इलेक्सनबाट नयाँ नेतृत्व आउँछ भनेर उहाँहरूको त्यो तयारी रह्यो भने पनि 6 महिनालाई आउने समिति पनि 32 भन्दा तलकै हुनुपर्छ, माथिको हुन्न भने त्यसमा नि हाम्रो क्लियर एउटा धारणा छ। तर तपाईँहरू अब सतहमा देखिए पनि खास लडाइँ भनेको त शेरबहादुर देउवा, रामचन्द्र पौडेल र कृष्ण सिटौला बिचको न हो। उनीहरू बिचमा यदि एग्रिमेन्ट भयो, सहमति भयो भने त तपाईँहरूले त त्यसलाई त स्वीकारिहाल्नुहुन्छ। हेर्नुहोस्, नेपाल विद्यासङ्घको इतिहास र विद्यार्थी आन्दोलन, हाम्रो पितातुल्य गिरिजाप्रसाद कोइराला आदरणीय पूर्व पार्टी सभापति आदरणीय नेताले बेबी किङ भन्दै गर्दा त्यो बेलाको नेपाल विद्यासङ्घको नेतृत्वले गणतन्त्र नेपाल अथवा राजतन्त्र मुर्दाबाद भनेर भनेको नेपाल विद्यासङ्घ हो। नेपाली काङ्ग्रेसले खुलेर राजतन्त्रको विरोध गर्न नसक्दै गर्दाको परिस्थितिमा नेपाल विद्यासङ्घले राजतन्त्रको सान्दर्भिकता कति भनेर बहस चलाएको नेपाल विद्यासङ्घ हो। नेपाली काङ्ग्रेसका केही नेताहरूले राजालाई मान्दै गर्दाखेरि नेपाल विद्यासङ्घले राजा तिमी कुकुर जति नि इमान्दार छैन भनेर कुकुर अभिनन्दन गरेको नेपाल विद्यासङ्घ हो। पाठ्य पुस्तकमा राजाका फोटाहरू आउँदै गर्दाखेरि काङ्ग्रेस चुपचाप लाएर बसेको बेलामा च्यात्ने नेपाल विद्यासङ्घ हो। अर्थात् मैले जोड्न खोजेको सबै कुरा पार्टीका नेताहरूले भनेको राम्रो कुराको हामी मान्छौँ, तर नेपाली काङ्ग्रेसका आदरणीय नेताहरूले राम्रो कुराहरूलाई छोडेर आफ्नो हितमा राखेर नेपाल विद्यासङ्घलाई नीतिमुखी होइन नेतामुखी बनाउने प्रयास गरियो भने त्यो समग्र देशभरि रहेको साथीहरूले नीतिमुखी नेपाल विद्यासङ्घ बनाउने अभियानमा सहभागी बन्छन्, जो एकाध दाईहरूको स्वार्थ पूर्ति गर्नलाई सङ्गठन कमजोर बनाएर नेता बलियो बन्ने खाले कर्मको नीतिमुखी छोडेर नेतामुखी नेपाल विद्यासङ्घ बनाउन थालियो भने असली विद्यार्थीहरू त्यो अभियानमा लाग्दैनन्। नेपाल विद्यासङ्घभित्र पनि हामी आन्तरिक लोकतन्त्रको लडाइँमा फेरि पनि सहभागी हुन्छ। ठिक छ, अब तपाईँहरूले पास गरेको विधानको अरू धेरै बुदाभन्दा अहिले चर्चामा आएको 32 वर्ष, यसमा तपाईँको व्यक्तिगत कमेन्ट के छ? व्यक्तिगत होइन, सामूहिक रूपले नै अहिले के छ भन्दा नेताहरूले चाहिँ 32 वर्ष यो अथवा ऊ अथवा ग्राउन्डमा बर्ता आयो 32 वर्ष लाग्न हुन्न भन्ने अब्जेक्सन त्यस्तो चर्को कसैको नि छैन। तर के छ भन्दा 32 वर्षलाई देखाएर अधिवेशन अस्थिर गराउन पाइएन। यहाँ त के आयो भन्दाखेरि 32 वर्ष उमेर हदबन्दी लगाउने कि नलगाउने भने डिबेट गराउने, लगाउने एकतिर लाग्छन् नलगाउने अर्कोतिर लाग्छन्, तपाईँको बिचमा अनि नेपाल विद्यासङ्घको अधिवेशनलाई अन्यल बनाउने काम गरिँदैछ। नेपाल विद्यासङ्घको 32 वर्ष उमेर हदबन्दी लगाउने सवालमा कसैले पनि यो गर्न हुन्न भनेर पार्टीले निर्णय नगरुन्जेलसम्म गर्न हुन्न भनेर धेरै नेताहरूले भन्नुभयो होला, त्यो स्वाभाविक पनि हो। तर पार्टीले निर्णय गरिसके पछाडि 32 वर्षको विरोधमा त्यसरी फिल्मै आएर उत्रिने अथवा पार्टीले गरेको निर्णय हामी मान्दैनौँ भन्ने त्यो कसैले नि भन्नुभएको? तपाईँको अहिलेको सङ्गठनको एकजना महासचिवले नै, जो अहिले विचार समूहको हिसाबले हेर्ने तपाईँसँग नजिक पनि हुनुहुन्छ जस्तो लाग्यो, उहाँले नै सार्वजनिक रूपमा भन्नुभएको छ, अन्तर्वार्ता सुनेको छु कि यो 32 वर्ष भनेको चाहिँ चोर ढोकाबाट गएको हो, यसमा कहीँ निर्णय भएको छैन नेभिसनको केन्द्रीय समितिमा, त्यहाँले यो हुनुहुँदैन भन्नुभएको छ। तपाईँले उल्लेख गर्न खोज्नुभएको महामन्त्री कुन्दनराज काफ्लेको सवाललाई जोड्नु खोज्नुभयो जस्तो मलाई लाग्यो, तर सँगसँगै त्यो अन्तर्वार्ता सँगसँगै आजभन्दा 5-6 दिन अगाडि
उहाँ आफैले प्रेस मिट गरेर बाल्मीकिमा गरेको प्रेस मिट पनि तपाईँहरूकै अनलाइन मार्फतबाट नै आएको छ र छापामा ताजै छन्। उहाँले नेपाल विद्या सङ्घको अधिवेशन वैधानिक रूपले हुने हो भने म बहिर्गमन हुन नि तयार छु, अधिवेशन गर्नको निमित्त उमेर अद्यन्त लाग्दाखेरि स्वीकार्न नि तयार छु, तर उमेरलाई देखाएर अस्थिरता नबनाऊ भन्ने उहाँको नि सवाल हो। उहाँको समूहभित्र तपाईँले भनेको जस्तै त्यो समूहभित्रको वान अफ द मेम्बर म पनि हो र हाम्रो धारणा के हो भन्दाखेरि नेपाल विद्या सङ्घभित्र उमेरको हदबन्दी समस्या होइन, नलागिन्जेल समस्या थियो। नलागिन्जेल त के हो भने एउटा जिल्लामा 15 वर्षसम्म म पनि उमेरको हदबन्दीको सवालले कुरा गर्नुहुन्छ भने 32 भन्दा तलकै हो। तर के हो भन्दा मैले पनि अहिले पनि अनुरोध आदरणीय नेताहरू हामीलाई हेर्दै कोही नेताहरू हुनुहुन्छ भने नेपाल विद्या सङ्घ र नेपाली काङ्ग्रेसलाई नै माया गरेर 15-20 वर्ष ऊर्जाशील समय जो साथीहरूले नेपाल विद्या सङ्घको निमित्त निर्वाह गर्नुभयो, जो अग्रजहरूले गर्नुभयो, उहाँहरूले वैकल्पिक स्थानको खोजी गर्नु स्वाभाविक हो। तर उहाँहरूले वैकल्पिक स्थान हामी कहाँ जाने भन्नुभएको होला, तर नेपाल विद्या सङ्घभित्र चाहिँ उमेर हदन्दी लायो भने देखाइदिन्छु भनेर कसैले पनि भन्नुभएको छैन। उमेर हदन्दी लाए पनि चुनाव चाहिँ गर्न पऱ्यो, उमेर हदन्दी देखाउने तर चुनाव नगर्ने चाहिँ गर्न पाइएन भन्ने अहिले समस्या चाहिँ यो हो कि उमेर हदबन्दी नि लगाउने, सबैजना सहमत नि हुने, नेपाल विद्या सङ्घभित्रको सबैजना एकाकार भएर अधिवेशन गर्न तयार नि हुने, तर विभिन्न कारणले माहौल नमिलेर अधिवेशन चाहिँ अन्यल बनाउने प्रयास गरिँदैछ, त्यो चाहिँ गर्न हुन्न भन्ने चाहिँ हाम्रो सवाल हो। अब आज तिनवटा नेताहरू जो मैले अघि भने उनीहरूले आफ्नो नजिकको मान्छेलाई नेभी सङ्घ जस्तो सशक्त सङ्गठनको अध्यक्ष बनाउन सभापति बनाउनलाई त लाग्छन् नै। अब अहिले तपाईँकै कुरा सुन्दै हो भने भोलि 12 महाधिवेशन चाहिँ तपाईँहरूले कब्जा गर्ने जस्तो देखिन्छ, अनि यस्तो जान्दा जान्दै पार्टी सभापतिले गराउनु होला नेपाल विद्या सङ्घको 12 महाधिवेशन कसले कब्जा गर्ने भन्ने कुरा केन्द्रीय प्रतिनिधि आउन बाँकी छ, क्याम्पसको अधिवेशन हुन बाँकी छ, जिल्लाको महाधिवेशन त तपाईँले माग गर्नु होइन, जित्नु प्रधान कुरा होइन, यहाँ प्रधान कुरा के हो भने इस्युजले जित्नु पर्यो, हाम्रो मुद्दाले जित्नु पऱ्यो। हाम्रो मुद्दा भनेको के हो भने हिजोदेखि आजसम्म हाम्रो एजेन्डा भनेको के हो भने नेपाल विद्या सङ्घ चाहिँ विधा इलेक्सनको माध्यमबाट आएको यति नेतृत्व बलियो नेताहरूको छनौट गरेको बाटो हुन्न, इलेक्सनबाट आएको त देशभरिको साझा संस्था हो र त्यो साझा संस्थामा देशभरिका साथीहरू सहभागी हुन्छन्, देशभरिका साथीहरूले त गलत मान्छेलाई त चयन गर्दैनन् नि। तर महाधिवेशन गर्नु भनेको चाहिँ निर्वाचनै गर्नु भन्ने जुन तपाईँको बुझाइ छ त्यो त ठिक होइन नि, बन्द सत्रसम्म लाने अर्थ गर्नु पऱ्यो नि त, बन्द सत्रमै नलैकिन क्याम्पसको अधिवेशनै नगरिकन हाम्रो समस्या हेर्नुहोस् त कति हामी काल लाग्दो स्थानमा छौँ। हाम्रो प्रतिस्पर्धी सङ्गठनहरू अखिल र अखिल क्रान्तिकारीका साथीहरू जो दुईवटा पार्टीमा हुनुहुन्थ्यो उहाँहरू हातेमालो गरेर एक ठाउँमा हुनुहुन्छ, हामी एउटै पार्टीभित्र एउटै छातामुनि छौँ तर हामी 2-3 चिरामा विभक्त हुनपर्ने बाध्यात्मक स्थिति छ र त्यो चिरालाई एउटा मात्र सवालले एक ठाउँमा गाँस्न सक्छ, त्यो भनेको के हो भने विधिवत रूपको तल्लो स्तरदेखिको अधिवेशन हो, स्कुल क्याम्पस जिल्ला क्षेत्र प्रदेश हुँदै आउँदै गर्दाखेरि त्यसले चाहिँ हामीले एकाकार गरेर एक ठाउँमा गाँस्न सक्छ। मत पुग्ने साथीहरू नेतृत्वमा आउनुहुन्छ, मत नपुग्ने साथीहरूले जो साथी आउनुभयो उहाँलाई शुभकामना दिएर सहयोग गर्नुहुन्छ, यहाँ त आफूले आफ्नो क्षमता आफूले दुःख गरेको आफूले मेहनत गरेको मैले कति गरेँ भनेर आफूलाई प्रयोग गर्न नपाउने लोकतान्त्रिक पद्धतिमा, आफूले इक्जाम दिन नपाउने इक्जामै नदिकन कसैलाई पास अथवा कसैलाई फेल गर्ने प्रक्रिया त गलत हो नि त। हाम्रो सवाल भनेको के हो भने पास र फेलको रिजल्ट लिनुभन्दा पहिला इक्जाम दिन पाउनु पऱ्यो, कपी चेक गरिदिनु पऱ्यो। कस्तो दुःखदायी कुरो छ है, काङ्ग्रेसले आफूलाई जीवनभर भनिरहन्छ कि म लोकतान्त्रिक पद्धतिको पर्यायवाची हुँ, आज तपाईँ चाहिँ आफ्नै पार्टीभित्र निर्वाचन गराइदेऊ स्वतन्त्र ढङ्गले काम गर्न देऊ भनिरहनु अवस्था आएछ होइन। हामीले दुःखको साथमा यो भन्न परेको छ र अर्को तितो यथार्थ हामीसँग अर्को के पनि छ भने आजको दिनमा हेर्नुहोस् त नेपाल विद्या सङ्घ नबुझेका नेता कोही नै छैनन् काङ्ग्रेसमा, आदरणीय पार्टी सभापतिज्यू नेभी सङ्घको पूर्व अध्यक्ष हो र अहिले तल्लो पुस्तामा रहनुभएका आदरणीय प्रदीप पौडेल गगन थापा विश्वप्रकाश शर्मादेखि ल्याएर धनराज गुरुङ यस्ता यस्ता जो नेताहरू हुन्छ गुरु घिमरेदेखि हाम्रो विद्यार्थी विभाग हेर्ने संयोजक डाक्टर प्रकाश महतसम्म सबैजना विद्यार्थीको ब्याकग्राउन्डबाटै जानुभएको छ र विमलेन्द्रको त नामै लिनुहुन्न उनी पनि थिए होइन, मैले जोड्न खोजेको त्यो उपल्लोदेखि तल्लो पुस्तासम्म विमलेन्द्र निधि दाईदेखि नेपाल विद्या सङ्घ स्थापनाको संस्थापक संयोजक अर्जुन नरसिंह केसीसम्म सबैजना केन्द्रीय समितिमा हुनुहुन्छ, तर उहाँहरूले निर्णय गर्दै गर्दा
आफू हिजो नेपाल विद्यासङ्घमा बसेको कुरा, हिजो नेभिसङ्घमा बस्दै गर्दा दुःख गरेको कुरा, हिजो नेभिसङ्घमा बस्दै गर्दाखेरि अधिवेशन नभएर टिके प्रथा आउँदै गर्दाखेरि विभाजनमा परेर आफूले पाएको पीडा, सबै कुरा पार्टीमा गएपछि दाईहरूले भुलेर भयो त। हाम्रो अनुरोध के हो भन्दाखेरि दाईहरूले त्यो सवाल फेरि सम्झिदिनु पऱ्यो। हिजो आफू विद्यार्थी कालमा भएको शेरबहादुर दाईले नि सम्झिनु पऱ्यो, रामचन्द्र दाईले नि सम्झिनु पऱ्यो, सबै दाईहरूले सम्झेर नेपाल विद्यासङ्घमा के गर्दा सही के गर्दा गलत त हिजो आफू हुँदाखेरि के गर्दा सही थियो त्यही निर्णय गर्दा पुगिहाल्यो नि। अब अहिले तपाईँले पनि भन्नुभयो, अब देखिन्छ भने नेपाल विद्यार्थी सङ्घ चाहिँ साह्रै कमजोर अवस्थामा छ, गुट उपगुटमा चिराचिरामा छ, हामी विभाजित छौँ कमजोर भने ठिक छ, विभाजित भरे कमजोर। अब तपाईँ विधिमा चल्न सक्नु भएको छैन होइन, तर यो कमजोर बनाउने काम चाहिँ तपाईँहरूले गर्नुभयो भन्ने छ। तपाईँले अहिलेको नेतृत्वलाई काम गर्न दिनु भएन, अनेक बखेडा झिकेर भन्ने उहाँको गुनासो छ नि त। कस्तो हो भन्दाखेरि तपाईँ हामी एउटा गाडीमा ड्राइभिङमा कहीँ जाँदै गर्दा दोषी को हुन्छ, एक्सिडेन्ट भयो भने यात्रु हुन्छ, स्वचालक हुन्छ, ड्राइभर हो नि त दोषी त। हाम्रो सङ्गठनको फर्स्ट म्यान अध्यक्ष हो, हामीले मैले अध्यक्षलाई भोट हालेको मान्छे, म अहिले तपाईँ हाठा आएर नि भन्दैछु खुल्याम रूपले मिडिया मार्फतै, अहिलेको अध्यक्षलाई म भोट हालेको मान्छे। समूह के कारणले भन्छ भने तपाईँ र मेरो विचार मिल्यो भने हामी एउटा समूहमा हुन सक्छौँ, तपाईँ र मैले गर्ने काम मिल्यो भने तपाईँ र म एक ठाउँमा रहन सक्छौँ, तर तपाईँ र मैले गर्ने कामको इन्ट्रेस्टै मिलेन भने तपाईँ र म एक ठाउँमा रहन सक्छौँ। तर अध्यक्षलाई विधि नीति पद्धतिमा सङ्गठन चलाउन दिनु पऱ्यो नि त, जोड्दैछु अध्यक्षले नै विधि विधान मिचेको कारणले बिचमा समस्या आएको हो, धेरै नकोट्याउँ त्यस्तो लागेको त होइन, लागेको होइन, यथार्थ हो। यथार्थ किन हो भन्दाखेरि हामी भन्छौँ सङ्गठन क्याम्पस क्याम्पसमा गएर गरौँ, हामी भन्छौँ बिहान बिहान हामी क्याम्पस क्याम्पसमा जाने कार्यक्रम ल्याउँ, अध्यक्षज्यूले तँ त कहाँ भन्नुहुन्थ्यो क्याम्पसमा होइन नेता रिजाएपछि पुगिहाल्छ नि भन्ने खाले उहाँको क्यारेक्टर आयो। त्यसपछि हाम्रो काङ्ग्रेसको पोलिटिक्स बुझेको भएर भन्नु भने हाम्रो मतभेद त्यहाँनिर भयो। हामी विद्यार्थी सङ्गठन त हामी वर्गीय मुद्दा त विद्यार्थीको उठाउने हो नि त, हामीले नेताप्रति आपत्ति होइन, हामी समस्या पऱ्यो भने अभिभावककोमा पुग्ने हो, तर नेताले पनि त हामीलाई जिम्मेवारी दिएको त तिमीहरू हाम्रो नर्सरी हो, नर्सरीको काम भनेको नयाँ प्रडक्ट गर्ने हो, तिमीहरू क्याम्पस क्याम्पस जाऊ हाम्रो सवालमा सुसज्जित गर, होइन समस्याहरू क्याम्पस क्याम्पसमा हुन्छन् विश्वविद्यालयमा हुन्छन्, शैक्षिक मुद्दामा इस्युजहरू उठाऊ होइन, जनताको पक्षमा कुराहरू उठाऊ भने त हाम्रो त नेपाल विद्यासङ्घले हिजोदेखि गर्दै आएको र वर्तमानको पनि दायित्व त त्यो हो नि त। यो भुलेर हामीले आफ्नो बाटो नै हाम्रो अभिभावकले भुल्न थाल्नुभयो भने झकझकाउनु त पऱ्यो नि त, बिचमा झकझकाउनु काम झकझकाउनु मात्रै भयो त, तपाईँहरूले त उहाँ विरुद्ध त ज्यादै छिर्नु भयो नि होइन, उहाँ अनि अन्तिममा कार्यगत एकतामा आउनुभयो नि त, मैले गरे नि केही गलत रहेछन् हातेमालो गरेर अधिवेशन गरौँ भन्नुभयो, उहाँले गरेका धेरै गल्तीहरू पनि तपाईँ हामी अध्यक्ष नै हो ल ठिक छ तर अधिवेशन गराउनुहुन्छ भने तपाईँका गरेका हिजोका तितामिता दिनहरू छोडौँ भनेर हामी कार्यगत एकता गरेर बैठकमा त हातेमालो गरेर सँगै बस्यौँ नि त। अब हामी कार्यक्रमको अलि अन्तिमतिर पनि छौँ, अब मूलत यो 32 वर्षका कारण चाहिँ अलिक धेरै अल्झेको छ भन्ने सुनिन्छ, भित्री कुरो त तपाईँहरूलाई थाहा होला होइन। अब यो 32 वर्ष लागु भयो भने त धेरै विद्यार्थी नेताहरू त बाहिरिन्छन्, अनि हिजो तपाईँहरूको जुन हेर्ने हो भने त्यो परम्परा चाहिँ पुराना नेताहरूले नै विद्यार्थी सङ्घ धानेको देखिन्छ, अनि भोलि 32 वर्ष लगाउनु भयो भने त ती सबै आउट हुन्छन् अनि चल्छन् नै विषय चल्दैन भन्छ होइन। 32 वर्षभन्दा तल नै काबिल साथीभाइहरू हुनुहुन्छ, क्याम्पस क्याम्पसका साथीहरू हुनुहुन्छ, जिल्लाको साथीहरू हुनुहुन्छ, 32 वर्षभन्दा तल चाहिँ नेभिसङ्घमा खडेरी नै भन्ने होइन, तर के हो भन्दाखेरि चाहिँ 28-29 भएकोले भोलि अध्यक्ष हुनलाई त्यस्तो होइन, मैले आफूलाई म मात्र यस्तो मान्छे हो तपाईँले हेर्नुहोस्, म 28-29 मान्छे तर 32 वर्ष उमेर हदबन्दी लाग्दै गर्दाखेरि नि 32 माथिका नेताहरूलाई नि व्यवस्थापन गर्नुपर्छ है भनेर बोल्ने मान्छे यस्तो अरू भेट्नु भएको छ तपाईँले छैन, तर हाम्रो पुस्तामा पनि क्षमता नभएका मान्छे भन्ने होइनन् नि त, क्षमतावानहरू मान्छेहरू छन्, क्षमतावान साथीभाइहरू छौँ, तर क्षमतावान साथीभाइहरूलाई त आफूलाई आफ्नो क्षमता छ कि छैन भने विद्यार्थीको बिचमा गएर इक्जाम दिन सक्ने अथवा आफूलाई फेस गर्ने स्थिति त बन्न पऱ्यो भन्ने मात्र सवाल हो। ठिक छ, तपाईँ 32 वर्ष लागोस् भन्ने तपाईँको अन्तरकुन्तरमा त छ नि त होइन, अन्तरकुन्तरमा 32 वर्ष लाग्दै गर्दा नि समस्या होइन, तर अधिवेशन चाहिँ विद्यार्थीहरूको सहभागितामूलक तरिकाले वैधानिक बाटोबाट होस्,
क्याम्पस र जिल्ला जिल्लामा केन्द्रको मात्र समस्या होइन, मेरो पुस्ताको मात्र समस्या होइन, एउटा क्याम्पसमा दस वर्षदेखि साथीभाइहरू क्याम्पसको इकाइ अध्यक्ष बन्छु मेरो क्षमता देखाउँछु भने कुरेर बसिरहेका छन्। जिल्ला जिल्लामा आठ दस वर्षदेखिका साथीहरू कुरिरहेका छन्। बत्तिस वर्ष उमेर पनि लगाउने, अधिवेशन पनि नगर्ने, तदर्थ समिति आउँदै गर्दा केन्द्रमा मात्र आउने होइन नि त, जिल्ला र क्याम्पसमा चाहिँ नेपाली काङ्ग्रेसको नर्सरी मासिन्छ। हाम्रो चिन्ता के हो भने नेपाली काङ्ग्रेसको नर्सरी नयाँ बिरुवा आउने ठाउँ चाहिँ नमासौँ, डन्डेलो नलगाउँ, त्यहाँ चाहिँ नयाँ उत्पादन गरेर नेपाली काङ्ग्रेस र नेपाल विद्या सङ्घलाई बलियो बनाऊ, अनि बल्ल नेपालको लोकतान्त्रिक आन्दोलन बलियो हुन्छ। यहाँ सवाल के भयो भने आफू बस्ने घरको घर बालेर खरानीको व्यापार गर्ने खाले गफ कहीँ कतै आउन थाल्यो। हामीले घर बालेर खरानीको व्यापार गरेर हामी धनी हुन सक्दैनौँ, अब घर मजबुत गरौँ भन्ने हाम्रो सवाल। अब तपाईँले अरूलाई दोष दिइरहँदाखेरि निर्धारित समयमा महाधिवेशन गर्न नसक्नु को जिम्मा तपाईँले पनि लिनुहुन्छ, तपाईँ केन्द्रीय समितिमा भएको मान्छेले होइन। अब तपाईँहरूले सङ्गठन राम्रो चलाउन सक्नु भएन, निर्धारित समयमा महाधिवेशन गर्न सक्नु भएन, म्याद थप्दै जानुभयो अथवा थप्नका लागि निवेदन दिनुभयो। अब तपाईँहरू जस्तो असक्षमै राखेर फेरि महाधिवेशन हुँदैन, त्यस कारणले तदर्थ समिति बनाउने भन्दा त त्यति नाजायज भएन नि त। यो वर्तमान केन्द्रीय समितिले एकाध नेता बाहेक अरूले आफ्नो क्षमताको प्रयोग गर्न सक्ने स्थानीय कसैले पाएका छैनन्। मैले दुःखको कुरा हो, त्यो देशभरका साथीहरूलाई थाहा पनि छ र नेपाल विद्या सङ्घको यो हालसम्म आइपुग्दै गर्दा मैले पार्टी सभापतिदेखि नेपाल विद्या सङ्घको केन्द्रीय अध्यक्षलाई गाली गर्दै गर्दा त्यसको देशभरिका साथीभाइहरूले गाली गर्दै गर्दा त्यो दोषको भागीदार 5-10% म पनि पर्छु। एघारौँ महाधिवेशनबाट निर्वाचित नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समिति असक्षम भयो भनेर भोलि इतिहासमा कतै लेखिँदाखेरि त सुशील भट्टको पनि लेखिन्छ नि, त्यो भित्रको एउटा पात्र म पनि पर्छु। अब अहिले मैले त्यही भएर भन्दैछु, अहिले मैले त्यही भएर भन्दैछु, म मेरो जीवनको यत्रो राजनीतिक यात्राको हामी सुरुवातमा छौँ, त्यो कालो अक्षरले असक्षम भन्ने शब्द लेखेको हेर्न चाहन्न। त्यही भएर नै अब आयोजक समिति बन्ने होलामा यो केन्द्रीय समितिबाट केही बरु 5-7 जनाहरू मान्छे छनौट गरेर आयोजक समितिको मूलभूत जिम्मा तिनलाई दिँदा नि हुन्छ, त्यसमा म नपर्दा पनि म खुसी, सुशील भट्ट त्यसमा पर्न पऱ्यो भन्ने छैन। तर नेपाल विद्या सङ्घको क्याम्पस र जिल्लाको चाहिँ अधिवेशन वैधानिक रूपले गरिदिउँ, त्यो भयो भने फेस सेप हुन्छ, होइन भने मैले भोलि अहिले तपाईँले भनेको जस्तै जिल्ला र क्याम्पसका साथीहरूलाई गएर उत्तर दिन सक्ने ठाउँ छैन। अध्यक्षलाई गाली गर्ने इन्टरनल कुरा रह्यो, तर त्यो गाडी उहाँले ड्राइभ गरेको गाडीको प्यासेन्जर म पनि भएको कारणले त्यो गाडीले डिस्टर्ब गर्दै गर्दा त्यसको थोरै दोषी म पनि हुन्छु, र सँगै यात्रा गर्दै गर्दाखेरि नि 100 जनाको हुलमा एकजनाले 99 जनाले गरेको गलतलाई त्यो चाहिँ गलत हो सही हो भने एकजनाले भन्यो भने तपाईँहरूले त्यो एकजनाको स्वर पनि त सुन्नु त पर्छ नि त। ठिक छ, अब तपाईँहरूले विधान दिनुभएको छ, पार्टीमा अड्केको छ होइन, 3 महिना अघि दिनुभएको छ, त्यो पार्टीले निर्णय गर्न सकेको छैन। अब नेताहरूलाई पनि थाहा होला कि महाधिवेशन गर्नुपर्छ, नत्र भने हाम्रो एउटा सशक्त भगिनी सङ्गठन भातृ सङ्गठन नेभी सङ्घ चाहिँ कमजोर अवस्थामा जाला भोलि सुबी निर्वाचन, यावत कुरा त थाहा होला नेताहरूलाई। अब अन्तिममा भनिदिनुहोस् कि यो 3 महिना अघि तपाईँहरूले पठाएको विधान किन अड्किएको छ, किन पास हुन सकेन नेपालको केन्द्रीय समितिबाट? तितो यथार्थ नेभी सङ्घमा हामीले सर्वसम्मत रूपले पेस गऱ्यौँ, तर नेपाली काङ्ग्रेससम्म हामीले त्यो पेस गरेको विधान पुग्दाखेरि नेपाली काङ्ग्रेसका नेताहरू नै त्यो टेबल हुँदा विभाजित हुनपर्ने बाध्यात्मक स्थिति आयो अरे, त्यहाँ परिवर्तन भयो होइन। त्यहाँ समस्या के भयो अरे भने हामीले पेस गरेको विधान र नियमावली टेबलै भएन, र केही नेताहरूले बनाएको विधान र नियमावली केन्द्रीय समितिमा टेबल भयो अरे, त्यो बिचमा काङ्ग्रेसभित्र नै त्यसपछि नेभी सङ्घले बनाएको विधान टेबल हुँदाखेरि राम्रो त्यो विधान उप चाहिँ छलफल गरौँ भन्दाखेरि फेरि 1 महिना मिटिङ बस्न सकेन। हो, अब तपाईँ तपाईँ सही ठाउँमा आउनुभयो, कार्यक्रमको अन्तिमै भए पनि तपाईँ अघि भन्दै हुनुहुन्थ्यो कि हामीलाई जे जस्तो भए पनि विधान दिनुहोस्, हामी अधिवेशनमा जान्छौँ भन्नुहुन्छ। अब तपाईँले एउटा जवाफ दिनुहोस् कि नेभी सङ्घको केन्द्रीय समितिले पठाएको विधान नै चाहिएको हो कि तपाईँले भने जस्तो अघि निश्चित केही नेताहरूले बनाएको विधान पठाए पनि हुन्छ तपाईँलाई? नेताले बनाएको विधान नै टेबल केन्द्रीय समितिमै हुने हो, नेताले अनुमोदन गर्ने अधिकार छैन, नेभी सङ्घले पठाएको नि टेबल हुने त्यही नै हो,
हामीलाई चाहिएको के हो भने नेपाली काङ्ग्रेस केन्द्रीय समितिले अनुमोदन गरेको विधान आउँदाखेरि हामी त्यो विधानमा टेकेर सङ्गठन गरेर अधिवेशन गर्न तयार थियौँ। फेरि तपाईँहरूको अनुकूल विधान आएन भने कहाँ यो केन्द्रीय समितिमा चाहिँ अहिले म तपाईँबाट ल्याइयो भन्ने हो कि अहिले म तपाईँसँग बसेर कुरा गर्दै गर्दा अबको आजको 12 बजेभन्दा पछाडि यदि यो कार्य समितिलाई आजको समितिको रूपमा रूपान्तरण गरिएन भने म निवर्तमान हुँदैछु। सायद वर्तमान केन्द्रीय समितिको तर्फबाट यसरी छलफल गरेको मेरो अन्तिम अनुभव तपाईँसँग हुनसक्छ। मैले यो अन्तिम अनुभवमा यो केन्द्रीय समितिमा त्यो रह्यो भने पनि मैले एकदम सत्य कुरा तपाईँसँग आज मैले सुरुवातदेखि अहिलेसम्म भनिरहेको छु र सत्य कुरा के हो भन्दा नेपाली काङ्ग्रेसभित्रको केही समस्याको प्रयोगशालाको रूपमा नेपाल विद्या सङ्घलाई बनाउन खोजियो। त्यो के को बनाउन खोजियो भने काङ्ग्रेसभित्र रहेको गुटको राजनीतिको प्रयोगशाला नेविसँगमा बनाउन खोजियो। हाम्रो कुरा के हो भने स्वाभाविक रूपले हामी काङ्ग्रेसको भातृ संस्था भएको कारणले को दाइसँग को भाइसँग नजिक हुनु त्यो स्वाभाविक हो। नेविसँगमा ग्रुप हुनु नि स्वाभाविक हो। स्थापना कालदेखि आजको दिनसम्म नि ग्रुप छ, यो नि अचम्मको कुरा होइन। तर ग्रुपिजमको पोलिटिक्स गर्दै गर्दा सबै ठाउँमा ग्रुप त हुन्न नि त। अधिवेशन गर्ने कुरामा नेविसँगका साथीभाइ चाहिँ विभिन्न कोणमा राखा चाहिँ एक ठाउँमा रहने, तर यही कुरा चाहिँ अनुमोदन गर्न नेपाली काङ्ग्रेसलाई किन समस्या हुने प्रश्न यहाँनिर छ। भोलि तपाईँहरू भएको अहिलेको वर्तमान कार्य समिति डिजल्भ गरेर तथा समिति बन्यो भने तपाईँहरूलाई मान्ने हुन्छ हुँदैन? हामी नेपाल विद्या सङ्घको त्यसमा म रहँला नरहँला फरक कुरा रह्यो, नेपाल विद्यार्थी सङ्घको नेतृत्व चाहिँ दाईहरूले चयन गरेको हामीले स्वीकार्ने परिस्थितिमा हुन्नौँ। तपाईँलाई मैले क्लियरको साथमा भनेको छु, हामीले देशभरिबाट विद्यार्थी साथीभाइहरूको सहभागितामूलक तरिकाले आएको जुन नेतृत्व हुन्छ त्योबाट अधिवेशन हुनपर्छ भन्ने हाम्रो चाहना हो। तर नेताहरूले वैकल्पिक रूपले नेपाल विद्या सङ्घको नेतृत्व चाहिँ होइन यसरी टेक्निकली यसरी मिलाऊ, जस्तै नेपालमा नि संविधान उसमा के कसले इलेक्सन गर्ने भनेर खडेरी भएको बेलामा खिलराज रेग्मीज्यूलाई ल्याएको जस्तै होइन यसरी लिएर आउँ भनेर सबै नेताहरू एकाकार भएर निर्णय गरेर आउनुहुन्छ भने पनि दाईहरूसँग नजिक भएकै आधारले 32 वर्षभन्दा नागेका खालेको झुन्ड चाहिँ नेपाल विद्या सङ्घमा ल्याएर फेरि दाईहरू निर्णय चाहिँ 32 वर्षको लगाउने। अब नेपाल विद्या सङ्घमा आउने दुईवटा कुरा हामीलाई मान्ने के हुन भने एउटा वैधानिक बाटोबाट नेवी सङ्घको अधिवेशनमा जानुपर्छ, अर्को अब नेपाल विद्या सङ्घमा 32 वर्ष लागु भयो भनेर सानेपाल निर्णय गर्दै गर्दा आउने कमिटी चाहिँ 32 वर्षभन्दा माथिको हुनु। तदर्थ समिति त के भयो र तदर्थ समिति पनि निर्णय गरेपछि त 32 भन्दा तलको ल्याउनु पऱ्यो नि त। निर्णय त त्यहाँ भन्न सकिन्छ नि त, आउँदा होइन संशोधन गरेर त्यो शब्दमा खेलेर शब्दमा खेलेर हामीलाई कस्तो भन्दाखेरि सबै कुरामा कन्फ्युजनमा पार्न त पाइएन। ओके, यो तपाईँको अब सङ्गठनभित्रको कुरा भयो। अब म चाहिँ एकदमै अन्तिमै चाहिँ समय सकिनसकेको छ मेरो होइन, तर एउटा उठाउनै पर्ने विषय आज जनजीविकाका सवालमा यस्तो छ, महँगी बढेको छ, विद्यार्थीका मुद्दा शैक्षिक क्षेत्रका मुद्दाहरू आज नेवी सङ्घलाई कहाँ पुगे भन्नुहोस् त? नेपाल विद्या सङ्घले होइन नेपाल विद्या सङ्घले विगतको परिस्थितिमा जस्तो बलियो ढङ्गले हामी यो पछिल्लो समयमा उभिन नसकेको तितो यथार्थ हो हाम्रो, त्यो म नि स्वीकार्छु। तर नेपाल विद्या सङ्घले केही पनि नगरेको भन्ने चाहिँ होइन, गरे जस्तो होइन हामी हरेक मुभमेन्टमा परिणाम केही पनि छैन होइन। अहिले समस्या के भयो भने अहिले सरकारको नि रवैया हेर्नुहोस् न त, तपाईँ एउटा पत्रकार मैले भन्न खोजेको आउटपुट आउने नआउने भनेर एउटा बलात्कारलाई कारवाही गर भनेर नेपाल विद्या सङ्घले चरमबद्ध आन्दोलन घोषणा गर्छ, कसले बनायो थाहा छैन, एउटाले साइबर क्राइममा भनेर एउटा नेवी सङ्घको नेता चाहिँ दलगत रूपले नेवी सङ्घमा भयो भनेर ल्याएर सरकार थुन्न सक्छ, तर बलात्कारीको हो भनेर फाइन्ड आउट गर्न यो सरकारले के गरिरहेछ भनेर मै तपाईँलाई भनिदिन सक्छु, तर त्यसको विरुद्धमा तपाईँले के गर्नु हो भने के हामी सबै कदममा मुभमेन्टमा छौँ, तर त्यो हाम्रो मुभमेन्टले जति आम विद्यार्थीहरूको अपेक्षा छ, जति आम नागरिकहरूको अपेक्षा छ,
त्यो चाहिँ हाम्रो बिचमा यो बिचमा चाहिँ अलिकति आन्तरिक समस्या भएको कारणले जति चाहना हो त्यति पुरा गर्न चाहिँ नसकेको हो। तर नेपाल विद्यार्थी सङ्घले मुभमेन्ट गर्दै नगरेको, जनताको पक्षमा आउँदै नआएको, विद्यार्थीको बिचमा जाँदै नगएको भन्ने चाहिँ छैन। अरू विद्यार्थी सङ्गठनभन्दा नेपाल विद्यार्थी सङ्घ अहिले पनि एक कदम अगाडि जनजीविकाको सवालका सवालमा किन्न होस्, विद्यार्थीको पक्षमा किन्न होस्, हरेक मुभमेन्टमा नेपाल विद्यार्थी सङ्घ एक पाइला अगाडि नै छ। तर जन अपेक्षा अनुसार चाहिँ हामीले गर्न नसकेको तितो यथार्थ हो। अलि मूल मुद्दाहरू जे हो विद्यार्थी सङ्गठनको त्यसबाट अलिक डिरेल भएको भन्ने त स्वीकार्नुहुन्छ नि, आन्तरिक विवादका कारण होइन होइन, जति गर्न पनि त्यति नसकेको हो। तर मूल मुद्दासँग हामी हातेमा त्यो साक्षात्कार नै छैनौँ। मूल मुद्दा हामीले जुन हाम्रो विद्यार्थीको बिचमा नेपाल विद्यार्थीसँगै छैन, विद्यार्थीको समस्याको बिचमा नेपाल विद्यार्थीसँग नै छैन, विद्यार्थीहरूको साझा संस्थाको रूपमा नेपाल विद्यार्थीसँगले काम गरेको छैन भन्ने कुरा त होइन। हुन त अब तपाईँको मातृ पार्टीकै हालत त्यस्तो छ, अब त्यसको भातृ सङ्गठनको त धेरै कुरा गर्न समस्या एउटा बाटोमा रहला। तर नेपाल विद्यार्थी सङ्घले हाम्रो माओपार्टीले के गर्दैछ नि त्यो हामीले धेरै ख्याल गर्ने सवाल होइन, हामीसँग जोडिएका सवालमा हामीले ख्याल गर्छौँ। तर अन्य कुरामा चाहिँ विद्यार्थीका सवाल र जनजीविकाका सवालमा मूल्य वृद्धि हुँदै गर्दा होस् अथवा भाडा दरका सवालमा किन नहोस्, अन्य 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 अनेकौँ शैक्षिक सवालहरूमा किन नहोस्, हरेक आन्दोलन चाहिँ हाम्रै नेतृत्वमा अहिले पनि गरेका छौँ। तर अहिले मैले फेरि पनि तपाईँलाई जोडेँ, जति अपेक्षा हो त्यो अनुसार चाहिँ गर्न नसक्यो। हस्, कार्यक्रम आइदिनु मलाई धेरै धन्यवाद। हस्, धन्यवाद। यो महत्त्वपूर्ण समय तपाईँहरूको यो रातो पार्टीको यो कार्यक्रममा बोलाएर जुन यो विचार त बाहिर ल्याउने र समग्र देशभरि रहेका साथीहरू, बाहिर रहनुभएका साथीहरूलाई पुऱ्याउने अवसर प्रदान गरिदिनु भयो, त्यसको निमित्त तपाईँहरूको यो इन्टायर टिमलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज राति 12 बजेबाट वर्तमान नेपाल विद्यार्थी सङ्घको वर्तमान कार्य समितिको म्याद सकिँदैछ, पार्टीले निर्णय गरिसकेको अवस्था छैन। नेपाल विद्यार्थी सङ्घमा अहिले अन्यलता छाएको छ, लगायत नेवी सङ्घभित्रको विवाद र आगामी महाधिवेशन कसरी होला भन्ने विषय केन्द्रित रहेर छलफल गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाल विद्यार्थी सङ्घका एकजना नेता सुशील भट्ट। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।